भर्खर आउने बित्तिकै उनीहरूलाई पानी पुरी खानु पर्यो अरे. पानीज पुरिज त्यहाँ हेल्प गर्न आने आएर पानी पुरी खाने तिमीले कहाँ हेल्प गर्ने र. A few inches later. कस्तो फिल भइरहेछ गौरी? Hello everyone, welcome back to our channel PuGau Vlogs. Yes, आज चाहिँ हाम्रो डे 2 हो. यो गीत हो म तिम्रो वालाको धडकन वालाको डे 2 हो अनि लास्ट पनि हुन्छ होला मेबी. सो अब आजको सुटिङ चाहिँ पहिला सुरु हामी उहाँ के अरे जगसुताल जान्छौँ त्यसपछि कहाँ हुन्छ भिडियोमा देखाउँछु मैले ल. अब चाहिँ हामी हिँडेको है त्यहाँ हामीलाई उसमा चोकमा वेट गरिरहेको छ भाइहरूले. सो बाई. अहिले चाहिँ हामी यो रिङ लाइटतिर भिडियो गर्न लागेको छौँ. पालो पाएँ द्याट्स वाइ यहाँ हियर अहिले चाहिँ हामी ल पार्क या जगसुतालमा एउटा ठाउँमा चाहिँ सियोर जाने छौँ. अहिले सुरुमा ल पार्क अरे सुरुमा ल पार्क यस्तै भोलि ल पार्क ल पार्क टु भिलाएर उहाँ चाहिँ बहिनीले स्कुटर चलाउन सिकेपछि सेम बच्चाले देखि त ल हाम्रो चाहिँ मोडल इज रेडी. ओके आज चाहिँ हाम्रो अब सुट चाहिँ यहाँ ल पार्कमा रहेको छ फर्स्ट अनि त्यसपछि जगदीशपुर ताल जान्छौँ हामी. ओके लेट्स गो. जाम के हाम्रो चाहिँ यहाँ एकजनाको सुटिङमा हामी 10 आएको छौँ. यहाँ चाहिँ सेट हुँदैछ. लड्डु खुलाउ केटा भए नि हुन्छ म ठिकै भयो जो उल्लाएर आएछु म ठिकै भएपछि टोपी लगाइदिउँ. यहाँ चाहिँ मेरो बहिनीहरू पानीपुरी खान आएको छ. भर्खर आउने बित्तिकै उनीहरूलाई पानीपुरी खान पर्यो अरे. पानीज पुरिज त्यहाँ हेल्प गर्न आने आएर पानीपुरी खाने तिमीले कहाँ हेल्प गर्ने र. तैँले सुटिङ गर्ने मान्छे त्यसरी छोडेर आउने हो बिहाइन्ड द सिन होला. सब फुल्की हाल्यो भएपछि फुल्की हन्टरहरू होइन कस्तो फिल भइरहेछ गौरी? कस्तो फिल भएको कस्तो छ? मिठो छ. यहाँ चाहिँ हाम्रो सुटिङ हेर्न थाल्नु भएको छ. कहाँ हराएको र? यहीँ बसेको. तपाईँ यहीँ हुनुहुन्छ अझै? यहाँ जानुभएको थियो? अब यता हिँडेको तिमीले यताबाट यहाँबाट होइन रवि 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 सुन त कस्तो फिल भइरहेको कति सर्ट गरेस् केही छैन केही पनि छैन यहाँ
अब चाहिँ आफ्नो यहाँ कुलीको काम गर्नु परेको छ किनभने सबै अरु पनि त थिए तर चाहिँ तिम्रो चाहिँ बाहिर कुलकी खाको खाइ गरे सो म उठाउँदै छु सामान अब आइसकेपछि काम गर्न पर्यो होइन र एकदमै घाम छ के द्याट्स वाई मैले चाहिँ अन गर्नु भयो दाइ ओडेको छु अन गर्नु भयो अहिले चाहिँ हामी यो रिङ लाइटतिर भिडियो गर्न आँटेको छौँ जो कि एकदमै भिड छ क्या हुआ यहाँ पर प्याकअप हुआ अब चाहिँ हामी एक छोड अझै त्यहाँ माथि लिन्छौँ अनि त्यसपछि हामी लक्ष्मण घाट जान्छौँ अनि त्यसपछि जगदीशपुर ताल पुगु होइन नि त पुगाउ हो पुगाउ हजुर हजुर ए हजुर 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 गोब्रो थिए गर्छु हजुर हजुर ल अब नेक्स्ट टाउन हजुर होइन अब चाहिँ हाम्रो यो नास्ता टाइम नास्ता लिएर आउनुपर्छ यो जुस मिठाई जो कि एकदम एकछिन त नबुझेको अस्ति हेरे पछि चाहिँ मेरो थियो आज त अलिक फरक हो यहाँ चाहिँ अझै पनि स्टिल सुटिङ भइरहेको छ रेडी ग्रेट सिक्स गो मेरो बहिनीलाई जाँदै नै मोडल बन्न मन लाग्थ्यो मोडल बनेर कस्तो अनुभव भइरह पूर्णिमा समयमा घर हिल त हेरौँ हिल मेरो बहिनीको हिल यति टान त माथि ओ माई गॉड अब मोडल भएपछि हिल पनि लाउनु पर्यो यता ल यहाँ आएर सुटिङ हेर्न बस्नुभएको वा सुटिङ भइरहेको थियो यहाँ चाहिँ बस्ने हुने महानुभाव धेरै छ प्याकअप अब यसको लोकेसन चाहिँ हाम्रो यो भ्यू टावर मोडलको चाहिँ खुट्टा दुखेर खालि खुट्टा हिँड्नु भएको छ अहिले सो वी आर सो टायर्ड राइट नाउ टायर्ड भयो भयो कि नै एकदम हाम्रो यो बिहान सिन भ्लग चाहिँ यहाँ इन्डिङ भइसकेको छ अब चाहिँ हजुरहरूलाई हाम्रो रियल भिडियो आउँदैछ सो वेटिङमा बस्नु डन्ट फरगेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब पुगाउ ब्लग अनि हाम्रो भिडियो एडिट गर्ने चाहिँ मेरो सागर भाइ डु सब्सक्राइब यसको च्यानल पनि नेपाल ब्लग होइन